कहाँ छोस के त फोन पनि गर्दैनस् तँलाई सबै ठीक त छ नि डाक्टरले के भन्नुभयो त किन यसरी आतिको म भर्खरै हस्पिटल आइपुगेँ यति माया गरे मान्छे त छस् नि मलाई केही पनि हुँदैन ल म चेकअप सकिन बित्तिकै म कल गर्छु अनि सुन त रुन्जे लभ यु लभ यु टु तपाईँलाई त्यस्तो केही भएको छैन माइनर प्रब्लम हो बिस्तारै निको हुन्छ तर एउटा कुरा चाहिँ अब चाहिँ पोजिटिभ सोच्नुपर्छ है तपाईँ एकैछिन बस्नुहोस् केही कुरा थियो कि डाक्टर सरी अघि मैले उसको अगाडि भन्न सकिनँ उसलाई ब्लड क्यान्सर छ ब्लड क्यान्सर त्यो पनि लास्ट स्टेज हाम्रो सबै डाक्टरहरूको टिमले सबै डायग्नोसिस रिपोर्टहरू हेरिसक्यौँ अब उसको जति समय बाँकी छ उसलाई खुसी राख्नुहोस् म उसलाई संसारभरिको माया दिन्छु हुन्छ म उसलाई हँसाउँछु डाक्टर मम्मी मैले सबै सुने डाक्टरले भनेको कुराहरू म त सबै सहला तर तर म बिना एकछिन पनि बस्न नसक्ने त्यो मिर त्यसले कसरी सहला मम्मी जे हुन छ बाहिरै छर्छु मैले त आफूलाई बलियो बनाइसकेँ तिमी कमजोर नभन म पनि तिम्रो मिरलाई तिमीले जतिकै माया गर्छु छोरी अब मैले भनेको मान यसमै तिमीहरू दुवैजनाको भलाइ छ छोरी चेकअप सकाएर पनि आइसकेछस् आफै फोन गर्छु भन्थिस् मैले त्यत्रोचोटि फोन गरेँ तै पनि फोन उठाइनस् के पारा हो तेरो यस्तो तँलाई मेरो अलिकति पनि चिन्ता लागेन म हस्पिटल गएको होइन बिहेको लागि केटा हेर्न गएको थिएँ पागल जस्तो कुरा नगर यसमा पागल जस्तो कुरै छैन नि पहिला पो तिम्रो मायाले रोकेको थियो मायाले मात्र संसार थाम्दैन केटा पैसावाला छ अरे विदेशमा बस्ने एक्लो छोरो ठुलो घर ठुलो गाडी मलाई मेरो सपना मेरा रहरहरू पुरा हुन्छ जस्तो लाग्यो अनि हुन्छ भनिदिए आन्टी के भन्दैछ पूजा पूजाले ठिक भन्दैछ तिमी उसलाई माया गर्छौ नि उसको खुसी उसलाई देऊ म तिमीसँग भिख माग्छु उसलाई बिर्सिदेऊ सबै रहरहरू पुरा होस्
मैले जानिन होला माया लाउन मैले सकिन होला उसको रहर पुर्याउन मैले जानिन होला माया लाउन मैले सकिन होला उसको रहर पुर्याउन ए भगवान मेरो भगवान उसले सोचे जस्तो उसलाई माया नजुराउन मनले चाहे जस्तो उसलाई माया नजुराउन उसले सोचे जस्तो उसलाई माया लुजुराउनु मनले चाहे जस्तो उसलाई माया लुजुराउनु मैले जानिन होला मसँग तँलाई दिनको लागि त्यस्तो ठुलो कुरा केही छैन यत्तिकै खुसी भएर मसँग जीवन बिताउन सक्छस् मलाई तँ भए पुग्छ अरू केही पनि चाहिँदैन नामी दामी मोटर गाडी चढ्ने रहर होला नामी दामी मोटर गाडी चढ्ने रहर होला सुना चाँदी हिरा मोती लाउने रहर होला मैले सकिन होला मोटर चढाउन मैले सकिन होला उसको रहर पुर्याउन मैले सकिन होला मोटर चढाउन मैले सकिन होला उसको रहर पुर्याउन ए भगवान मेरो भगवान उसले सोचे जस्तो उसलाई माया नजुराउन मनले चाहे जस्तो उसलाई माया नजुराउन उसले सोचे जस्तो उसलाई माया नजुराउन मनले चाहे जस्तो उसलाई माया नजुराउन मैले जानिन होला महलमा बस्ने रहर होला सपनाको महलमा बस्ने रहर होला आज यहाँ भोलि अन्तै घुम्ने रहर होला मैले सकिन होला महलमा राख्न मैले सकिन होला उसको मन बुझाउन मैले सकिन होला महलमा राख्न मैले सकिन होला उसको मन बुझाउन ए भगवान मेरो भगवान उसले सोचे जस्तो उसलाई माया नजुराउन मनले चाहे जस्तो उसलाई
माया लुजुराउनु उसले सोचे जस्तो सिलाई माया लुजुराउनु मनले चाहे जस्तो सिलाई माया लुजुराउनु मैले जानिन होला मेरो जीवनको टुङ्गो छैन नि मलाई क्यान्सर छ के पनि लास्ट स्टेज म बिना पनि त बाँच्न सकोस् भनेर मैले यो सब गरेको तँलाई बलियो बनाउन नै यो सब थोक गरेको तँ आफै कमजोर भइस् भने म आफू पनि त कमजोर हुन्छु नि त्यस्तो नगर्नु नि तैँले आफैले भनेको होइन तचस् भने मलाई केही पनि हुन्न भनेर हजारचोटि भन्थिस् होइन एकचोटि विश्वास गरेर त हेर मेरो आयु धेर तँलाई बचाउँछु म हुन्छ केही हुन्न त तँसँग एउटा कुरा माग्छु दिन्छस् म मरेपछि मेरो भाइको माया कसैलाई नदिनु मैले जानिन होला माया लाउन मैले सकिन होला उसको रहर पुर्याउन मैले जानिन होला माया लाउन मैले सकिन होला उसको रहर पुर्याउन ए भगवान मेरो भगवान उसले सोचे जस्तो सिलाई माया लुजुराउनु मनले चाहे जस्तो सिलाई माया लुजुराउनु उसले सोचे जस्तो सिलाई माया लुजुराउनु मनले चाहे जस्तो सिलाई माया लुजुराउनु मैले जानिन होला